नमस्कार, म ओम श्रेष्ठ। मेरो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कवि भुपी शेरचन र उनको मेरो चोक कविताको बारेमा चर्चा गर्नेछु। यहाँ खास गरी कविको परिचय, कविको मुख्य कवितात्मक विशेषता अनि मेरो चोक कविता र यस कविताको केन्द्रीय कथ्य, केन्द्रीय विषयवस्तु र मुख्य विचार प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ कविको परिचयबाट। नेपाली गद्य कविताको इतिहासमा छुट्टै आफ्नो विशेष पहिचान बनाउन सफल साहित्यकार, सफल कवि हुन् कवि भुपी शेरचन। उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। उनको जन्म विक्रम सम्वत 1993 पुस 12 गते थाकटुकुचे मुस्ताङमा भएको थियो। उनले स्नातक तहसम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। सम्मान तथा पुरस्कारमा उनले आफ्ना साहित्यिक योगदानको उच्च मूल्याङ्कनबाट पाएका पुरस्कारहरू साझा पुरस्कार 2026, गोर्खा दक्षिण बाहु दोस्रो 2042 हुन्। उनको प्रथम कृति प्रकाशित नयाँ झ्याउरे 2010 हो भने उनका अन्य प्रकाशित कृतिहरूमा कविता सङ्ग्रह नयाँ झ्याउरे 2010, निर्झर 2015, घुम्ने मेचमाथि अन्धो मान्छे 2025 रहेको छ। त्यस्तै गरी उनको परिवर्तन नाटक 2010 सालमा प्रकाशित भएको छ। यसरी नेपाली साहित्यमा अमूल्य योगदान दिने एक अथक सर्जक कवि भुपी शेरचनको देहावसान 2046 साल जेठ 9 गते काठमाडौँमा भएको थियो। उनको मेरो चोक कविता र यस कविताको केन्द्रीयतामा रहेर कवितात्मक विशेषतालाई यसरी मुदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। उनी स्वच्छन्दतावादी, प्रगतिवादी भावधाराका कविका रूपमा परिचित छन्। व्यङ्ग्यात्मक विद्रोहको सशक्त प्रस्तुति दिने कवि हुन्। सामाजिक, आर्थिक तथा राजनैतिक असमानताप्रति असहमति जनाउने कवि हुन्। प्राकृतिक सौन्दर्यको सशक्त प्रस्तुति दिने एक कुशल कवि हुन्। समानता, स्वतन्त्रता, भातृत्व, राष्ट्रवाद भावनाप्रति आस्था राख्ने एक कर्मशील राष्ट्रप्रेमी कवि हुन्। प्राचीन, पौराणिक, समसामयिक तथा प्राकृतिक बिम्बको प्रयोग गर्ने सफल कवि हुन्। लोक लय र मुक्त लयको प्रयोग गर्ने एक सिद्धस्त कवि हुन्। सरल, सहज र स्वाभाविक भाषाशैलीको उपयोग गरी आफ्ना पाठकलाई कविताको माध्यमबाट सुरम्य आनन्द प्रदान गर्न सक्ने कवि हुन् भुपी शेरचन। कवि भुपी शेरचन र उनको मेरो चोक कविताको केन्द्रीय कथ्य, केन्द्रीय विषयवस्तु र मुख्य विचारलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। नेपाली समाजमा विद्यमान विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दै कविताको रचना गर्ने कवि भुपी शेरचन परिवर्तनको आकाङ्क्षा राख्ने विशिष्ट कवि हुन्। गरिबीले पिरोलेका नेपालीको अवस्था चित्रण गर्ने सन्दर्भमा मेरो चोक कविताको रचना भएको छ। साँगुरो चोकले सारा नेपालको प्रतिनिधित्व गरेको छ र त्यस चोकमा बस्ने अधिकांश नेपालीले गरिबीका कारण बिचल्ली भोग्नु परेको वास्तविकता यस कवितामा प्रस्तुत गरिएको छ। कवि भुपी शेरचनले यस कवितामा नेपालको राजधानी काठमाडौँको वास्तविक अवस्थालाई विषय बनाएका छन्। कविले चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता दुवै निवास भए पनि उनीहरू निराश नभएको वर्णन गरेका छन्। नेपाली समाज रोग, शोक र भोकले आक्रान्त बन्दै आएको, यहाँ कहिल्यै हर्षको भावना सञ्चार हुन नसकेको, साँगुरो गल्लीमा रहेको चोकमा सब थोक उपलब्ध भए पनि ती सबै चिजहरू गरिबी र पछौटीपनसँग सम्बन्धित रहेको विषय यहाँ कवि भुपीले प्रस्तुत गरेका छन्। कविका दृष्टिमा काठमाडौँका साँगुरा गल्लीमा असङ्ख्य मानिस छन् जो देवताका रूपमा पुजिन्छन्। अर्कातर्फ देवताद्वारा सिर्जित मानिसले देवताको रचना गरिरहेका छन्। देवता बनेका मानिस र देवताले बनाएका मानिसहरूमा दिनानुदिन छटपटी बढिरहेको छ। दिनभरि उनीहरू रुपियाँका लागि दौडिरहेका छन् र रातभरि उपियाँलाई टोकाउँदै जीवनयापन गरिरहेका छन्। मानिस र देवता दुवै एक अर्कालाई धिक्कार्दै जीवन चलाइरहेका छन्। यसरी काठमाडौँका साँगुरा गल्लीमा हुने घटना अनि मान्छे र देवताको बीचको सम्बन्धलाई स्पष्ट पार्ने उद्देश्यले यो कविता रचना गरिएको छ। कवितामा मानवीय जीवनका निराशा, कुण्ठा, छटपटी
आदिलाई मुख्य विषयवस्तु बनाइएको छ। मेरो चोक नामक कवितामा काठमाडौँको सानो गल्लीलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै समग्र नेपाल नै काठमाडौँको साँघुरो गल्लीकै अवस्थाबाट गुज्रिरहेको छ भन्ने कथ्य विषयलाई स्पष्ट पार्न खोजिएको छ। यस कवितामा साँघुरो गल्लीले राजधानीको अव्यवस्थित शहरीकरणको अवस्था र त्यसबाट जनजीवनमा उत्पन्न भएको समस्यासँग सम्बन्धित वस्तु तथ्यलाई प्रस्तुत गरिएको छ। नेपाली समाज नेपालको विकसित सहर मानिने काठमाडौँमा त रोग भोग र शोकबाट आक्रान्त छ भने विकट स्थानमा जीवनयापन गर्दै आएका नेपालीहरूको अवस्था अझ कष्टकर हुनु स्वाभाविकै हो भन्ने विचार कवितामा प्रस्तुत भएको छ। राजधानी नै एउटा साँघुरो गल्लीमा रहेको चोकतुल्य छ भन्ने भाव कविले यसरी व्यक्त गरेका छन्। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असंख्य रोग छ, अनन्त भोक छ, असीम शोक छ, केवल हर्ष छैन। यहाँ त्यसमाथि रोग छ, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। कष्टकर जीवन बिताउन विवश यहाँका मानिसको अवस्था चित्रण गर्दै कविले हर्षलाई त्यो साँघुरो गल्लीमा आउन रोक लगाएको छ भनेका छन्। यहाँ जनजीवनका सुखद पक्षभन्दा पनि यातना, छटपटी, रोग र शोक, रोदन क्रन्दन व्याप्त छ भन्दै साँघुरो गल्लीका माध्यमबाट समग्र नेपालमा व्याप्त गरिबीका दुःखद अवस्थालाई स्पष्ट पार्न कवि शेरचन सफल भएका छन्। दिनभर आर्थिक गर्जो टार्नका लागि जति मेहनत गरे पनि साँझ एक छाक मिठो मसिनो खाना र सुविस्तायुक्त ओछ्यानमा सुत्ने आकांक्षा पूर्ति गर्न नसकेका मानिसहरूको यथार्थलाई कवितामा उद्घाटन गरिएको छ। जति परिश्रम गरे पनि आर्थिक दुरवस्थाको शिकार भएर जीवन सञ्चालन गर्नुपर्ने काठमाडौँवासी तथा नेपाली जनताको बाध्यात्मक अवस्था यहाँ चित्रित छ। मानिस र देवता दुवैको निवास यस साँघुरो गल्लीमा भए पनि यी दुवै एक अर्कालाई सहयोग गर्ने अवस्थामा नभएको कुरा कवितामा प्रकट भएको छ। गरिबहरू अभावमा बाँच्नु परेकाले चोकका कुनामा स्थापित देवताका मूर्ति समेत बेवारिसी हुन पुगेका र गरिबीका कारण देवताको पूजा पनि हुन नसकेको यथार्थलाई कवितामा प्रस्तुत गरिएको छ। गरिबहरू बाँच्नका लागि निरन्तर सङ्घर्ष गर्नुपर्ने अवस्थामा भएका कारण उनीहरू धर्मकर्ममा लाग्न नसकेको सामाजिक यथार्थको अभिव्यक्ति कवितामा पाइन्छ। विकृति र विसङ्गतिका मारमा मानिस मात्र विवश जीवनयापन गर्न बाध्य होइन, मानिसलाई बनाएका देवता पनि यस परिस्थितिबाट मुक्त हुन नसकेको विचारको सशक्त व्यङ्ग्यात्मक अभिव्यक्ति कवितामा यसरी प्रस्तुत भएको छ। मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता यी दुवै थरीका निवास छ। मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता यी दुवै थरीको निवास छ, तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। नेपाली जनताले रोग भोग र शोकको मारमा जीवन चलाउँदै आएका र उनीहरूको जीवनमा हर्ष र उमङ्ग निवेश भएको धारणा व्यक्त गर्दै नेपाल र नेपालीको वास्तविक अवस्थाको चित्रण गरी मेरो चोक कविता सिर्जना गरिएको छ। यस कवितामा कविले गरिबीका कारण मानिस र देवता दुवैको अस्तित्व नै सङ्कटमा परेको मार्मिक भाव अभिव्यक्ति यसरी गरेका छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रातभरि रुपियाँले टोक्छ, दिनभरि रुपियाँले टोक्छ। मानिस उदास छन् किनकि तिनलाई यहाँ रातभरि रुपियाँले टोक्छ, दिनभरि रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले ढोक्छ। त्यसैले यस चोकमा देवता र मानिसले एक अर्कालाई धिक्कार्दै एक साथ पुर्कुरो ठोक्छन्। त्यसैले यस चोकमा देवता र मानिसले एक अर्कालाई धिक्कार्दै एक साथ पुर्कुरो ठोक्छन्। प्रस्तुत कवितामा
यहाँ के छैन सबथोक छ भन्दै सहरका चोकहरूमा केवल रोग, भोग, निराशा, पीडा, शोक आदि मात्र छ भन्ने व्यङ्ग्यार्थ भाव प्रकट भएको छ। कवितामा हर्षमाथि रोक लगाइएको छ भन्ने सन्दर्भ मार्फत शोषक सामन्तहरूबाट गरिबहरूको खुसी खोसिएको अवस्थालाई उद्घाटन गरिएको छ। कवितामा मानिस मात्र नभई देवता पनि उदास छन् भन्ने सन्दर्भबाट मानिसहरूको जीवनको सङ्कटग्रस्त भएको र देवतालाई कसैले पूजा नगरेको कुरा प्रस्तुत गरिएको छ। यस प्रकार निराश र उदास भएर जीवनयापन गर्न बाध्य नेपाली कतैबाट पनि पूज्य हुन नसकेको र आफैलाई धिक्कार्दै बाँच्नु परेको यथार्थको चित्रण नै यस कविताको मूल विषय, मूल भाव र मूल विचार हो। यस कविताको संरचना शिल्प यस किसिमको रहेको छ। गद्य कवितामा गद्य लयमा आबद्ध लामा छोटा 27 वटा पङ्क्तिहरू मेरो चोक कवितामा संरचित छ। रोग, भोग र शोक जस्ता अनुप्रासिक शब्दको संयोजनबाट कविता लयात्मक बनिएको छ। यस कवितामा काठमाडौँका चोक र ती चोकहरूमा बस्ने मानिसहरूको जीवनको प्रस्तुति पाइनु र यसको शीर्षक पनि मेरो चोक दिइनुले कविता र विषयका बीचको सम्बन्ध स्थापित भई यस कविताको शीर्षक सार्थक बन्न पुगेको छ। सरल सहज भाषाशैलीमा नेपाली जनजिन्दगीको कष्टपूर्ण अवस्थाको चित्रण यस कवितामा गरिएको छ। यसरी कवि भुपी शेरचनको मेरो चोक कविताको मूल भावलाई, विश्लेषणलाई प्रस्तुत गर्न सकिन्छ। हस् त धन्यवाद। आजलाई यति नै। यो सामग्री अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यस्तै सामग्रीहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।